तपाईहरुलाई आरामै हुनुहुन्छ? हजुर मैले भनेको थिएँ नि फरेक्स ट्रेडिङ सम्बन्धी म छुट्टै एउटा कोर्स लन्च गर्छु भनेर। आजदेखि मैले फरेक्स ट्रेडिङ सम्बन्धी कोर्स लन्च गरिसकेको छु। यो फरेक्स ट्रेडिङको पहिलो भिडियो हुनेछ। यो कोर्स चाहिँ मैले बिगिनर लेभलदेखि लिएर एडभान्स लेभलसम्मकोलाई एकदमै हेल्पफुल हुने गरेर तपाई एकदमै बिगिनर हुनुहुन्छ, फरेक्स ट्रेडिङ भनेको के हो थाहै छैन र फरेक्स ट्रेडिङ सम्बन्धी जिरो नलेज हुनुहुन्छ भने पनि तपाईले जिरोदेखि लिएर एडभान्ससम्म बुझ्ने तरिकाले यो कोर्स डिजाइन गरिएको छु। त्यो कारणले गर्दाखेरि तपाईले नेपाली भाषामा यस्तो कोर्स मैले अहिलेसम्म देखिएको छैन। सो त्यही कारणले गर्दा पनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। यो कोर्स मैले तपाईलाई निशुल्क उपलब्ध गराएको छु र साथसाथमा यो पहिलो भिडियोमा हामी फरेक्स भनेको के हो र यसको बेसिक शर्तहरू के हुन सक्छ, वित्तीय बजारहरू मध्ये पनि किन चाहिँ फरेक्स सबैभन्दा ठुलो वित्तीय बजार हो भन्ने कुराहरू सिक्नेछौँ। हजुर, फरेक्स जसलाई विदेशी मुद्रा बजार पनि भन्ने गरिन्छ, संसारको सबैभन्दा ठुलो वित्तीय बजार भएको कारणले पनि होला, जहाँ दैनिक खरिद बिक्री चाहिँ 6 ट्रिलियन अमेरिकी डलर भन्दा माथिको खरिद बिक्री हुने गर्दछ। यहाँ चाहिँ करेन्सी पेयर चाहिँ एक अर्कासँग टच भएको हुन्छ के। सो टच भएकै कारणले गर्दाखेरि हामीले नाफा कमाउने उद्देश्य भनेको चाहिँ एक करेन्सीलाई खरिद गरेर अर्को करेन्सीको तुलनामा अलिक बढीमा बेच्नु हो। त्यो चाहिँ हामीले सुरुदेखि नै बुझ्नुपर्ने हुन्छ है त। हामी जुनसुकै ट्रेडिङमा जाँदा पनि हामी नाफा नै हेर्ने गर्छौँ हैन त। फरेक्स बजार चाहिँ प्रायः जसो सधैँ खुल्ला रहने बजार हो, जसमा दिनमा 24 घण्टा खुल्ला हुन्छ भने हप्तामा भने 5 दिन मात्रै खुल्ला रहेको देख्न सकिन्छ र जसलाई चाहिँ विश्वको प्रमुख वित्तीय केन्द्रहरूमा चाहिँ यसको कारोबार सबैभन्दा बढी हुने गर्दछ। अब हामी सबैभन्दा सुरुमा जान्नेछौँ कि फरेक्स भनेको के हो। हजुर, फरेक्स मार्केट के हो त, फरेक्स बजार के हो त, त्यो कुरा हामीले बुझ्नुपर्ने र बुझ्न जरुरी छ। फरेक्स बजारलाई बुझ्न धेरै सजिलो छ, जसमा चाहिँ तपाईँ यसको मूलभूत शर्तहरू थाहा हुन्छ नि। बजारमा ट्रेडिङ गर्ने प्रमुख साधन भनेको नै करेन्सी पेयर्स हो। उदाहरणका लागि EUR र USD को जोडी। पहिलो मुद्रा जुन चाहिँ EUR भनेको थिएँ मैले, जसलाई चाहिँ बेस करेन्सी भनिन्छ, र दोस्रो मुद्रा USD लाई चाहिँ क्वाइट करेन्सी भनिन्छ। यसको मतलब हामीले सजिलोसँग बुझ्दाखेरि चाहिँ एक EUR लाई कति अमेरिकी डलर अथवा चाहिँ कति USD मा चाहिँ बेच्न सकिन्छ भन्नुको मतलब हो। फरेक्स बजारको प्रमुख उद्देश्य र लक्ष्य भनेको नै हामीले जुनसुकै करेन्सीलाई अलिकति कम मूल्यमा किनेर अलिकति बढी मूल्यमा बेच्नु हो। उदाहरणका लागि यदि तपाईले एक EUR 1.10 USD मा किन्नुभयो भने र केही समयमा त्यसको मूल्य चाहिँ बढेर 1.20 USD पुग्यो भने तपाईले नाफा कमाउन सक्नुभयो। तर यो व्यापारमा नि नाफाको साथसाथमा जोखिम पनि हुने गर्छ, जुन कुरालाई हामी आगामी भिडियोहरूमा एकदमै विस्तृत रूपमा तपाईलाई जानकारी दिनेछौँ र छलफल गर्नेछौँ। अब यसमा पनि पिप्स, लट्स र लेभरेज भन्ने हुन्छ। अब यो तीनवटा चीजहरू चाहिँ के हुन् त। अब यहाँ केही बेसिक शर्तहरूको कुरा गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले फरेक्स ट्रेडलाई बुझ्न एकदमै सजिलो तरिकाले मद्दत गर्न सकिन्छ। पहिलो हो पिप। पिप भनेको मूल्यको सबैभन्दा सानो एकाइ हो, जुन हामीले करेन्सी पेयर्समा परिवर्तन हुँदाखेरि देखिन्छ। उदाहरणका लागि यदि युरो USDT 1.1050 बाट बढेर 1.1051 हुन्छ भने त्यसलाई एक पिप वृद्धि भयो भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यस्तै लट भनेको तपाईले कति मात्रामा व्यापार गर्नुभयो भन्ने कुरा हो। माइक्रो लट 1000 युनिट, मिनी लट 10,000 युनिट र स्ट्यान्डर्ड लट भनेको चाहिँ 1 लाख युनिट गरी 3 प्रकारको लटहरू देख्न सकिन्छ। फरेक्स ट्रेडिङमा लेभरेजले पनि एकदम महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ है त। तपाईले कहीँ कतै नेपाली शेयर बजार वा क्रिप्टो ट्रेडिङ गर्नुभएको छ भने त्यहाँ पनि लेभरेजले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भने जस्तै यहाँ फरेक्स ट्रेडिङमा पनि लेभरेजले धेरै लामो भूमिका चाहिँ खेलेको हुन्छ। लेभरेज भनेको चाहिँ तपाईले आफ्नो खातामा भएको पैसा छ, त्यो पैसा भन्दा पनि बढी हामीले बजारमा लगाउन पाउने भन्ने कुरा हो। तर लेभरेज प्रयोग गर्दाखेरि नाफाको सम्भावना बढेसँगै यसमा जोखिमको सम्भावना पनि बढ्ने चान्स हुन्छ। त्यसैले यसलाई सावधानीपूर्वक चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी अरू केही एडभान्स क्लासहरूमा चाहिँ यो लेभरेज, पिप्स, लट्सलाई कसरी प्रयोग गर्ने र कुन तरिकाले हामीले चाहिँ एकदमै एडभान्स तरिकाले प्रयोग गर्ने त्यो पनि
हामीले निरन्तर रूपमा सिक्दै जानेछौँ। तपाईँ हतार नगर्नुहोला। अब प्रश्न उठ्छ, तपाईँ फोरेक्स ट्रेडिङ चाहिँ किन गर्ने भनेर। तपाईँलाई थाहा छ संसारका सबै मानिसहरू किन बढी जसो ट्रेडिङ गर्छन्? फोरेक्सको मात्र होइन, अरू धेरै चिजहरूमा ट्रेडिङ गर्छन्। कुरा एउटैमा छ, जहाँबाट चाहिँ हामीले प्रशस्त मात्रामा नाफा कमाउने र हामी छोटो समयमा धेरै आम्दानीहरू गर्ने भन्ने कुराहरू हुन्छ। र यसमा पनि हामीले फोरेक्समा मुद्रा मूल्यहरू एकदमै छिटो परिवर्तन भएको देखिन्छ र एकदमै छिटो वृद्धि पनि भइरहन्छ। यसो एकदमै छिटो वृद्धि भइरहँदाखेरि हामीले त्यहाँबाट धेरै नाफाहरू कमाउन सकिन्छ। फोरेक्स बजारमा अवसरहरू सधैँ भइरहन्छ। म चाहिँ ढिलो भयो, ऊ चाहिँ एकदमै छिटो भइसक्यो है, एकदमै छिटो भइसक्यो, अगाडि नै गइसक्यो, फोरेक्स ट्रेडिङमा कमाइसक्यो भन्ने खालको कुरा चाहिँ आउँदैन। यहाँ चाहिँ अगाडि जानेहरूले कमाउँछ, पछाडि आउनेहरूले अगाडि जानेहरूलाई पनि टप्न सकिन्छ। यहाँ चाहिँ जहिले जहाँबाट जसरी स्टार्ट गर्दा पनि फोरेक्स ट्रेडिङमा एकदमै राम्रो नै हुन्छ। एकदमै बुझेर र राम्रोसँग कन्सेप्ट लिएर गर्नुभयो र गर्न सक्नुभयो भने बजारमा माथि र तलाको बजारमा ट्रेडिङ बजारमा हुन्छन् नि, माथि र तलाको दिशा परिवर्तन भए तापनि दुवै अवस्थामा तपाईँले नाफा कमाउन भने अवश्य पनि सकिन्छ, जसलाई चाहिँ लङ र सर्ट ट्रेडिङ भनेर हामीले भन्न सकिन्छ। मलाई लाग्छ यो छोटो भिडियोबाट तपाईँले फोरेक्सको बेसिक कन्सेप्ट बुझ्नुभयो होला। यदि कुनै यो भिडियोबाट नबुझिएको कुराहरू छन् भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब योभन्दा दोस्रो भिडियोमा हामी जान्नेछौँ कि फोरेक्स ट्रेडिङले, फोरेक्स मार्केटले चाहिँ बजारमा कसरी काम गर्छ है, फोरेक्स मार्केटले मार्केटमा कसरी काम गर्छ भन्ने कुराहरू एकदमै विस्तृतसँग बुझ्नेछौँ र गहिराइमा हामी फोरेक्स मार्केटमा जानेछौँ। त्यसैले तपाईँ र म यो यात्रामा निरन्तर अघि बढ्नेछौँ भन्ने कुरा चाहिँ तपाईँले नबिर्सिनु होला। पक्कै पनि तपाईँ फोरेक्स ट्रेडिङमा इच्छा राख्नुहुन्छ र फोरेक्स ट्रेडिङलाई गर्न चाहनुहुन्छ भने, यदि तपाईँलाई यो भिडियो अलिकति पनि राम्रो लागेमा कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो अर्को भिडियो फोरेक्स बजारले कसरी काम गर्छ भन्ने कुरा हेर्नका लागि नछुटाउनु होला। हजुर, यो भिडियोबाट हामी छुटिन्छौँ। हवस् त, नमस्कार।